Namaste, ani swagat cha muna tamang mukbang YouTube channel ma. Aaja pani hajurharu samakhya mukbang lera upasthit bhaisakeko chu. Aaja ko mero mukbang ma chai rice cha ani tyadekhin beef curry ani mero ma barbecue pani cha chicken barbecue ani yo chai pork barbecue purai sekwa banara. अनि मसँग दाल छ अनि मुलाको अचार छ मुलाको अचार त्यनिखि मसँग सलाद छ अनि साग छ मसँग साग यो चाहिँ हाफ बोइल साग हो साग छ अनि यानी र अझै यो बफ करी चाहिँ पुरै फ्राई गरेको छ यस्तै हो सलादहरुमा देखिहाल्नु भयो काँक्रा गाजर प्याज अनि लेमन छ अनि अब म चाहिँ खाएर सुरु गर्छु हजुरहरु सुरु देखि अन्तिम सम्म हेरेर साथ दिनुहोस् अब फेरि धेर यो बात मारे भने चिसो चिसो हुन्छ कि म चाहिँ खानु सुरु गर्छु ल म पानी बडा सुरु गर्छु है त आउनुहोस् है साथीहरु तातो तातो खाना खाम जाडोमा फर्स्ट बाइट चाहिँ यो चाहिँ वाइटी परिवारलाई मैले यता छुटाए ला म सुरु गर्छु आजको मेरो दाल चाहिँ एकदमै बाक्लो बाक्लो भए छ यसलाई यहाँ राखौं ओके लेट अस स्टार्ट
लो साथीहरु मैले चाहिँ खाइसके सलाद यति खाइसकिन यो चिकन मलाई देयर भयो यो हैन पर्क चाहिँ सबै खाइसके हैन मेरो प्लेट चाहिँ एम्प्टी भएको छ यो चाहिँ खाइ नसके वक ओभर देखो मैले सुरु देखि अन्तिम सम्म हेर्दिनु भयो त्यसको लागि एकदमै थ्याङ्क यू सो मच अनि आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरुलाई यदि राम्रो लाग्यो भने लाइक कमेन्ट अनि त्यो भन्दा पनि अझै राम्रो लाग्यो भने शेयर पनि गर्नु नभुल्नु होस् होला भन्दै आजको लागि चाहिँ म बाइ बाइ गर्न चाहन्छु बाइ बाइ अल सी यू इन नेक्स्ट भिडियो